नमस्कार, प्रादेशिक समाचारमा स्वागत छ। म अप्सरा गौतम। प्रदेशमा भएका विभिन्न गतिविधि, समस्या र समाधानका उपाय बारेका समाचारका साथमा हामी आएका छौं। आजको पहिलो खबर प्रदेश 5 बाट। पाल्पाका एक युवा मृगौला पीडित भएको वर्षौं भएको छ। पाल्पा रम्बा गाउँपालिका 3 पिपल डाँडाका 25 वर्षीय युवा मृगौला पीडित भएर बाँच्न बाध्य छन्। आर्थिक अभावले उपचार गर्न सक्ने अवस्थामा नरहेका युवा रवि विक यति बेला सहयोगको याचनामा छन्। पाल्पा रम्बा गाउँपालिका 3 पिपल डाँडाका रवि विक मृगौला पीडित हुन्। 25 वर्षीय युवाको दुवै मृगौलाले काम गर्न छोडेपछि परिवार चिन्तामा छ। रवि परिवारले मृगौलामा उपचारमा 6-7 लाख खर्च गरिसकेका छन्। गरिब परिवारका युवा रविलाई अब थप उपचार खर्च जुटाउन गाह्रो छ। घरमा कमाउने छोरा नै मृगौला समस्याबाट थलिएपछि परिवारको दैनिकी थप कष्टकर बनेको छ। घरको घर खर्च जुटाउनै उनी रवि यति बेला आर्थिक सहायताको पर्खाइमा छ। कहाँबाट हुन्छ, के गरेर हुन्छ, अब सहयोग गरिदिनु पर्यो। मान्छेको जिन्दगी हो, भइसक्यो। अब राम्रो होस् मेरो छोरालाई भन्ने म त्यही चाहन्छु। सवारी मजदुरी गर्दै आएका रविमा मृगौला फेल देखिएपछि उनी आफ्नो सिपको काम गर्ने अवस्थामा छैनन्। कमाउने छोरा नै थला परेपछि आमासहित परिवार चिन्तामा छन्। भयभरको पैसा खर्च गरेर अस्पताल धाएका रवि अब आर्थिक जोहो कसरी गर्ने यही चिन्तामा छ। घरमा भएको कमाई गर्ने एकमात्र मान्छेलाई अचानक यस्तो रोग लाग्दा घरका सबै परिवारलाई गाह्रो भएको परिवार सदस्यको दुखेसो छ। आफू रातभरि नै कहिले सुत्नु हुँदैन, अनि कहिले भित्र कहिले बाहिर गर्नुहुन्छ, कहिले मम्मीले हेर्नुपर्छ, कहिले मैले हेर्नुपर्छ। मसँग सानो बाबु पनि छ, त्यो बाबुलाई नि हेर्नु पर्यो, अब बुढालाई नि हेर्नु पर्यो। आर्थिक रूपले कमजोर रवि परिवारका अन्य सदस्य समेत बिरामी छन्। कमाई गर्ने मुली मान्छे रवि आफै मृगौलाले थलिएपछि परिवारको दैनिकी कष्टकर छँदैछ। मृगौलाको डायलासिस गर्ने खर्च समेत छैन। मृगौलाले पीडित रवि दानवीरहरूको पर्खाइमा छन्। दानवीरहरूको दानबाट उपचार गराउने आशमा छन् रवि। यसर्थ रवि जस्ता विपन्नहरूको उपचारका लागि दानवीरहरूको सहयोगले केही राहत मिल्थ्यो कि? माउन्टेन टेलिभिजनका लागि पाल्पा जिल्ला सहकर्मी प्रकाश नेपालको सहयोगमा जिल्ला ब्युरोको रिपोर्ट। अब लागू बागमती प्रदेशतर्फ। कोरोनाको लप्काले मुलुक छोपिएको छ। महामारीमा नागरिक त्रासमा मात्रै छैनन्, कोरोनाबाट 100 बढी नागरिकको मृत्यु भइसकेको छ। तर कोरोना रोकथाम र नियन्त्रणमा 3 तहका सरकार बीच समन्वय पटक्कै छैन। संविधानले समन्वय, सहकार्य र सहअस्तित्वको सिद्धान्त आत्मसात गरे पनि 3 तहका सरकार तिनैतिर फर्किँदा कोरोना युद्ध जित्न राज्यलाई हम्मेहम्मे छ। संघीय संरचना अनुसार 3 तहका सरकार छ। संविधानले तिनै तहका सरकारको व्यवस्था गरेको छ। समन्वय, सहकार्य र सहअस्तित्वको संविधानको धर्म हो। तर कोरोना जस्तो महामारीले मुलुक झेलिरहँदा 3 तहका सरकार तिनैतिर फर्किएका छन्। संघीय 7 प्रदेश र 753 स्थानीय सरकार सञ्चालनमा छन्। तर आम नागरिक कोरोनाको त्रासमा मात्र होइन, मृत्युको दिन गनेर बस्नुपर्ने बाध्यता बन्दै गएको छ। सरकारी तथ्याङ्क अनुसार सरकारले 10 अर्ब खर्चिए पनि आइसोलेसनमा नागरिक सामान्य खान र बिछ्याउन पाउन निकै कठिन छ। आइसोलेसन र क्वारेन्टाइन व्यवस्थापन, पीसीआर परीक्षणको दायरा बढाउन नसक्नु, राहतमा चरम अनियमितता, अत्यावश्यक उपकरण, भेन्टिलेटर र आइसियू बेडमा पर्याप्त व्यवस्था गर्ने विषयमा तिनै तहको सरकारको एउटै मुख हुन नसक्दा कोरोना रोकथाममा राज्य सफल हुन सकिरहेको छैन। कोरोनाको नियन्त्रणको लागि विशेष गरी केन्द्र सरकार, प्रदेश सरकार र स्थानीय सरकारमा समन्वय भएको देखिँदैन। समन्वय नभइसकेपछि स्वास्थ्य क्षेत्रमा, विशेष गरी हस्पिटलमा, स्वास्थ्य केन्द्रहरू, उपस्वास्थ्य चौकी, स्वास्थ्य चौकीहरूमा विभिन्न स्वास्थ्य समस्याहरू देखिएका छन्। बिरामीहरूले एकातिर सामान्य रोगको र दीर्घ रोगीहरू, प्रेसरका, सुगरका, दमका, क्यान्सरका, एचआईभी एड्सका र अन्य रोगीहरूले सामान्य औषधि समेत किन्न सकेको अवस्था छैन। संघीय, प्रदेश र स्थानीय सरकारमा कोरोना रोकथाम तथा नियन्त्रणका लागि मापदण्ड 2076 जारी गरिएको छ, जस अनुसार पालिका क्षेत्रभित्रमा क्वारेन्टाइन र आइसोलेसनहरूको स्थापना र सञ्चालन गर्ने व्यवस्था छ। यसैगरी संविधानको धारा 35 मा स्वास्थ्य हक सम्बन्धी व्यवस्था छ। तिनै तहको अधिकारका लागि धारा 57 मा सुरक्षित गरिएको छ। तर यथार्थतामा स्वास्थ्य हक उपयोगबाट नागरिक वञ्चित छन्।
हाम्रो संविधानको धारा 57मा 57मा चाहिँ राज्य शक्तिको बाँडफाँड भनेर लेखेको छ। त्यो राज्य शक्तिको बाँडफाँडमा चाहिँ स्वास्थ्य सम्बन्धी अधिकार चाहिँ तीनवटै तह भनेको सङ्घमा, प्रदेशमा, त्यसरी स्थानीय तहलाई चाहिँ त्यो अधिकार दिएको छ। यति रूपले चाहिँ हाम्रो कानूनले चाहिँ क्लियरली तीनवटै तहलाई चाहिँ स्वास्थ्य सम्बन्धी अधिकार पनि दिएछ र हामी नागरिकलाई चाहिँ यो स्वास्थ्य सम्बन्धी हकको ग्यारेन्टी गर्नको लागि फन्डामेन्टल राइट्समा राखिरहेछ। तर राज्यले अहिले हेर्नुहोस् यो कोभिडको कन्टेक्स्टमा चाहिँ कुनै पनि हामीले चाहिँ इजिली स्वास्थ्य सम्बन्धी हकको उपभोग गर्न सकिरहेको छैनौँ। यो भनेको चाहिँ एकदमै नराम्रो सिचुएसन हो। कोरोना नियन्त्रण र रोकथाम राज्यको मात्र होइन, यो समस्या विश्वव्यापी समस्या पनि भएकाले नागरिक स्तरबाट राज्यको कार्यक्रमलाई सघाउन पर्छ नै। तर राज्यले दिएको सोचको साथ नीति तथा कार्यक्रमको प्रभावकारी कार्यान्वयन गर्नमा जोड दिनुपर्ने हो। तर तिनै तहका सरकारमा समन्वय, सहकार्य र सहअस्तित्वको संविधानले आत्मसात गरेको विषयलाई आत्मसात गर्न नसक्दा कोरोना विरुद्धको युद्धमा राज्यले ठोस परिणाम ल्याउन नसकेको हो। यसर्थ अबका दिनमा तिनै तहका सरकारबीच समन्वय, सहकार्य र सहअस्तित्वको सिद्धान्तलाई आत्मसात गरी कोरोना विरुद्धको युद्ध जित्नुको विकल्प छैन। माउन्टेन टेलिभिजनका लागि स्वास्थ्य ब्युरोको साथमा विनिता केसी, काठमाडौँ। अबको समाचार प्रदेश 2बाट। पर्साको बिनवासिनी गाउँपालिका ढङ्गही खोला चपेटामा परेको छ। पर्साको हुलाकी सडक भएर बग्ने ढङ्गही खोलालाई भूमाफियाहरूले दोहन गर्दै आएका छन्। बिनवासिनी गाउँपालिका 1 र 2 को सीमामा पर्ने खोलामा भूमाफियाहरूले रातको समयमा खोलाको मुहान परिवर्तन गरेरै खोलाको जमिन अतिक्रमण गरेका छन्। पर्साको बिन्दवासिनी गाउँपालिका 2 मा रहेको ढङ्गही खोलाको मुहान भूमाफियाले परिवर्तन गरेका छन्। भूमाफियाहरूले रातको समयमा खोलाको मुहान परिवर्तन गरी खोला दोहन गरेका हुन्। पर्साको बहुअरुवा भाटादेखि पश्चिम हुलाकी सडक खण्डमा पर्ने ढङ्गहीको मुहान नै परिवर्तन गरेकाले स्थानीयले समस्या भोग्न परेको छ। भूमाफियाहरूले मुहान परिवर्तन गरेर करिब 19 बिघा जमिन अतिक्रमण गरेका छन्। जौन नदी से हमनी के 500 बीघा के खेती होत लख आ ओभर जौन बाढ़ बूढ़ आवत लख पानी होत लख उ ओभर पानी ए पुके निकास होत लख एगो निकास भी बा हमनी के आ प्लस में का बात बाटे एगो मुरघटी भी बा वो ओकर भी समस्या बाटे। हमनी के एगो और समस्या रहला कि आउटलेट पानी जौन बेसी हो जात ल घिंचत ल नदी। दूसर का में हमनी के 2 गो नदी बा एगरदौल गांव में उ दोनों नदी की तो जरूरत पड़ल तो ओकरा के बांधल जात रहल त में ओकर पानी आके गिर जाई। जब बेसी हो जाई तो बेसी दिन रखे के रही त पानी पटावला सिंचाई करला आ ई एकरा के बांधल जाई तो ओकरा में ले जा गिरा देवल जात रहल। खोलाको मुहान परिवर्तन भएपछि धेरै बिघा जमिन सिँचाइबाट वञ्चित हुँदै गएको छ। खोलाको पानी गाउँमा पस्ने जोखिम समेत बढेको छ। खोलाको धार परिवर्तनको बारेमा स्थलगत अवलोकन गरेर प्रहरी र अन्य निकायलाई खबर गरेको वडाले जनाएको छ। अहिलेसम्म त तिनीहरूले केही वार्डमा जानकारी दिन जानकारी पनि दिएको छैन, समन्वय पनि गरेको छैन। अहिलेसम्म मलाई त्यो पनि थाहा छैन कि त्यसले कसले गरेको हो, त्यस जमिन कसको हो। हामी त पोखरिया पनि त्यो पत्र दिएछौँ जानकारीको लागि, त्यहाँ बिरगनमा पनि पत्र दिएछौँ। भूमाफियाहरूले रातको समयमा स्काभेटर लगाएर खोलाको मुहान परिवर्तन गरेका हुन्। भूमाफियाले खोलाको जमिन अतिक्रमण गरेपछि बिन्दवासिनी गाउँपालिकाले खोलालाई साबिकमै पुर्याउने बताएको छ। यो चाहिँ जुन भूमाफियाहरूले जुन काम गरेछ रातारात गरेछन्। एक रातमा 2-3 वटा मेसिन लगाएर त्यो रातारात चोर शैलीमा तिनीहरू काम गरेछन्। अनि त्यो काम भइसकेपछि त्यहाँका जनताहरू संयुक्त निवेदन मार्फत म आउनुभएछ अनि मैले प्रोसेस चालेछु। केही भूमाफियाको चलखेलमा रातारात खोलाको मुहान परिवर्तन हुँदा स्थानीय पीडित बनेका छन्। खोलाको मुहान परिवर्तन हुँदा पानी बस्तीमा पसेर डुबान हुने समस्या पनि उत्तिकै रहेको छ। अर्कोतिर सिँचाइमा असर पर्ने भएकोले कृषि उत्पादनमा समेत ह्रास आउनेछ। यसर्थ खोलाको मुहान परिवर्तन गरेर सार्वजनिक जग्गा हडप्ने भूमाफियालाई सरकारले कारबाही गर्न आवश्यक छ। भूमाफियालाई कारबाही गरी नदी खोला क्षेत्रको संरक्षण गर्नु राज्यकै दायित्व भएकोले यसतर्फ जिम्मेवार निकायको समयमै ध्यान जान जरुरी छ। माउन्टेन टेलिभिजनका लागि पर्सा सहकर्मी राजेन्द्र सिंहको सहयोगमा जिल्ला ब्युरो। अब लागौ गण्डकी प्रदेशतर्फ। पछिल्लो पटक बागलुङमा कोरोना संक्रमण फैलिएको छ। लकडाउन अन्त्यसँगै बागलुङमा पनि संक्रमण फात्तै बढेको छ।
पछिल्लो चरण संक्रमण समुदाय स्तरमा फैलिएको छ। असावधानी र पीसीआर परीक्षणमा भएका कारण कोरोना समुदाय स्तरमा पुगेको हो। क्षयरोग उपचार केन्द्र पोखरामा गरिएको पीसीआर परीक्षणको रिपोर्टपछि बागलुङका कोरोना संक्रमण समुदाय स्तरमा पुगेको भेटिएको छ। बागलुङ नगरपालिका 2 की 38 वर्षीय एक महिलालाई कोरोना संक्रमण पुष्टि भएसँगै संक्रमण समुदाय स्तरमा पुगेको देखिएको हो। बागलुङ नगरपालिकाले समुदाय स्तरमा संक्रमण भए नभएको पत्ता लगाउन गरेको दोस्रो चरणको पीसीआर परीक्षणमा संक्रमण पुष्टि भएको हो। संक्रमितको सम्पर्कमा रहेका व्यक्तिहरूको परीक्षण गरिएकोमा संक्रमण भेटिएको हो। पहिलो पटक समुदाय स्तरमा संक्रमण फैलिएको पुष्टि भएको बागलुङ नगरपालिकाका नगर स्वास्थ्य शाखा प्रमुख रामप्रसाद खनालले बताउनु भएको छ। प्राथमिक रूपमा चाहिँ लकडाउनको प्रक्रियामा गयो भने यो रोगबाट नियन्त्रण रोकथाम गर्न सकिन्छ जस्तो अहिले के समुदायमा गइसकेको र यो चाहिँ अब समुदाय स्तरमा फैलिने क्रम भएको कारणले गर्दा सबै दाजुभाइ दिदीबहिनीहरूलाई म घरबाट ननिस्कनको लागि हार्दिक अनुरोध गर्दछु। र बागलुङ जिल्लामा स्वास्थ्य कर्मीमा पनि कोरोना संक्रमण पुष्टि भएको छ। एक साता नबित्दै जनप्रतिनिधिलाई समेत कोरोना संक्रमण पुष्टि भएको छ। पछिल्लो समय समुदायमा कोरोना फैलिएपछि जिल्लामा कोरोना संक्रमणलाई नियन्त्रण गर्न थप तयारी गरिएको छ। कोरोना भाइरस समुदाय स्तरमा फैलिन नदिनको लागि सतर्कता अपनाउने स्थानीय प्रशासनले बताएको छ। 2-3 दिनमा 4 जना जतिलाई यो समुदायमा गएका समुदायबाट कोरोना पोजिटिभ देखिएको हुनाले हामीले यो कोभिड-19 बागलुङ जिल्लाको समुदाय स्तरमा फैलिएको र यसले भयावह रूप लिन सक्ने सम्भावना देखिएको। कोरोना समुदाय स्तरमा फैलिएको भन्दै बागलुङ नगरपालिकाभित्र लकडाउन गर्नुपर्ने माग नगरवासीको छ। तर गृह मन्त्रालयले 200 जना संक्रमित नपुगेसम्म गर्न नमिल्ने बताएको छ। जिल्लामा समुदाय स्तरमा कोरोना फैलिन थालेकोले लकडाउनको विकल्प नभएको व्यवसायीहरूको सुझाव छ। मास्क लगाउनु, सेनिटाइजर लगाउनु लगायत बजारमा चाहिँ हिँडडुल गर्दाखेरि चाहिँ अति आवश्यक काम बाहेक अरूमा चाहिँ हिँडडुल नगर्ने र अब अहिलेको अवस्था भनेको बागलुङमा पनि समुदायमा फैलिएको हुनाले यसलाई लकडाउन नै गरेर लानुपर्छ जहाँसम्म लाग्छ मलाई। 2 हप्ताको लागि चाहिँ बागलुङलाई लकडाउन गरेर अब यो चाहिँ जुन संक्रमित हुनबाट आफू पनि जोगिने अरूलाई पनि जोगाउनको लागि यसको अर्को विकल्प छैन जस्तो लाग्छ मलाई। कोरोनाको जोखिम समुदाय स्तरमा देखिएपछि सरकारले एक जिल्लाबाट अर्को जिल्लाको आवागमन रोकेको छ। सरकारले कडाई गरे पनि खाद्यान्न लगायत सामग्री ढुवानीको बहानामा जिल्ला प्रवेश गर्ने क्रम रोकिएको छैन। जिल्लामा कोरोना समुदाय स्तरमा पुगेपछि यसले थप जोखिम बढाएको छ। बढ्दो जोखिमलाई नियन्त्रण गर्न सम्बन्धित निकायको विशेष पहलको खाँचो छ। माउन्टेन टेलिभिजनका लागि बागलुङ सहकर्मी सुभाष आचार्यको सहयोगमा जिल्ला ब्युरोको रिपोर्ट। अब फेरि लागू बागमती प्रदेशतर्फ। कोरोना महामारीमा मानवीय गतिविधि लगभग शून्य जस्तै छ। मानवीय चहल पहल कम भएसँगै व्यापार पनि कमी छ। यस्तै कमी पुस्तक व्यवसायमा पनि आएको छ। पुस्तक अध्ययन गर्ने संस्कृतिको अभावसँगै सरकारले पुस्तकमा लगाएको 10% करकै कारण पनि पुस्तक अध्ययन संस्कृतिमा कमी हुँदै गएको हो। कोरोना त्रासका कारण 5 महिनाभन्दा लामो समयदेखि खाद्यान्न सामग्री बाहेक सबै प्रकारका व्यापार व्यवसायहरू ठप्प छन्। विद्यालय तथा कलेजहरू बन्द भएका छन्। बजार समेत फाट्टफुट्ट मात्र सञ्चालनमा आएको छ। बजार बन्द भएपछि पुस्तकको व्यापार पनि घटेको छ। पुस्तकको व्यापार घटेको मात्रै होइन, अध्ययनको संस्कृति पनि पटक्कै छैन। अध्ययन गर्ने संस्कृतिको अभाव छ नै सरकारले पुस्तकमा कर लगाएपछि थप पुस्तक अध्ययन र व्यापार पनि घटेको छ। यसैमा पनि कोरोनाले थप घिउ थपेपछि पुस्तकको व्यापार र अध्ययन झनै कम भएको हो। अहिलेको अवस्था भने बुकहरू त्यति बिक्री भएको छैन। अहिले स्टेसनरी सामानहरू चाहिँ अलिअलि गइरहेको छ। बुकहरू चाहिँ अहिले विद्यालयहरू लोकसेवाहरूको त्यति गएको छैन। हामी विदेशबाट इन्डियन किताबहरू बढी बिक्री हुन्छ, विदेशी किताबहरू बढी आउँछ। सरकारले चालू आर्थिक वर्ष 2077-78 को बजेटमा पुस्तक आयातमा कर लगाएको छ।
सरकारी करले थप पुस्तक अध्ययनमा डर थपेको छ। सरकारले विदेशमा मुद्रण भई आयात हुने पुस्तकमा 10% भन्सार महसुल लगाएको हो। नेपालमा सबैभन्दा धेरै छिमेकी मुलुक भारतबाट 80 र अन्य मुलुकबाट 20% पुस्तक आयात हुने गरेको तथ्याङ्क छ। विद्यालय तहमा पढाइने पुस्तकको व्यापार वार्षिक करिब 2 अर्ब रहेको अनुमान छ। तर उच्च शिक्षा अन्तर्गत व्यवस्थापन, मानविकी, शिक्षा, विज्ञान, कानून, कला, भाषा, साहित्य लगायतका विद्यार्थीहरूको लागि करिब 3 अर्बका पुस्तक आयात भइरहेको अनुमान छ। यति बेला कोरोनाको कहर छ। यो कहरमा सो अध्ययनलाई बढाउन सकिन्छ। कर वृद्धिका कारण विदेशबाट आयात हुने पुस्तक बजारमा पाउन कठिन हुँदै गएको छ। पुस्तक पाइए पनि महँगो भएपछि पुस्तक खरिदमा पनि कमी आएको छ। शिक्षा तथा ज्ञान प्राप्त गर्नको लागि पुस्तकको भूमिका उल्लेख्य हुन्छ। तर सरकारले अन्य देशबाट आयात हुने पुस्तकमा करको दर बढाएसँगै व्यवसायी, पाठकवर्ग, विद्यार्थी तथा सम्पूर्ण शिक्षा प्रेमीहरू प्रभावित बनेका छन्। कलेजका कोर्स बुकहरू भन्दा पनि बाहिरको पनि ठुलो बजार छ। विशेष त भारतबाट आयातित हुने नोभेलहरू भए, विभिन्न पुस्तकहरू भयो, त्यो सन्दर्भमा नेपाल सरकारले ट्याक्स लगाइदिएको अवस्था र व्यापारीहरूले ट्याक्सकै कारणले इन्डियाबाट सामानहरू आयात गर्न नसकेको अवस्था, खोजेको पुस्तकहरू बजारमा उपलब्धता छैन। पाठकले खोजेको कुरो अहिले सहज रूपमा पाउन पनि सक्दैन। हामीसँग पाठ्यपुस्तकहरू, इन्टरनेसनल लेभलका पाठ्यपुस्तकहरू हामीसँग छन पनि छैनन्। अध्ययनका लागि आवश्यक पाठ्य पुस्तकको सर्वसुलभ उपलब्धता हुनुपर्छ। तर सरकारले पुस्तकलाई कर लगाए पनि अध्ययन संस्कृतिको प्रवर्धन गर्नेतर्फ ध्यान नदिँदा समाजमा अपराध समेत बढ्ने गरेका छन्। यसर्थ पुस्तकको करमा सरकारले पुनर्विचारसँगै अध्ययन संस्कृतिको विकासमा पनि जोड दिन आवश्यक छ। माउन्टेन टेलिभिजन शिक्षा ब्युरोको सहयोगमा प्रमिला भण्डारी, काठमाडौँ। अबको समाचार प्रदेश 1 को इलामबाट। मेची राजमार्ग अन्तर्गत इलामको माइखोला सडक पटक पटक भाँसिँदै आएको छ। 2053 सालदेखि भाँसिन थालेको सडक हरेक वर्ष बर्सातमा भाँसिँदै आएको छ। सडक मर्मत गर्दै आए पनि भाँसिने क्रम रोकिएको छैन। सडक भाँसिँदै जाँदा सडक आवागमन असुरक्षित बन्दै गएको छ। सडक विभागले विस्तृत अध्ययनमा रहेको भनेर टार्दै आएको छ। सडकका लागि सरकारले अर्बौं बजेट खर्चिँदै आएको छ। मेची सडकका लागि पनि करोडौं खर्चिँदै आएको छ। तर हरेक वर्षको बर्सातमा मेची राजमार्गको इलाम माइखोला सडक खण्ड भाँसिन छोडेको छैन। राजमार्गको माइखोला खण्डमा भाँसिएको सडक बनाउन रक एङ्करिङ प्रविधिबाट काम गरिएको पनि छ। तर सडक खण्ड भाँसिन रोकिएको छैन। 1.5 वर्ष अघिदेखि भाँसिँदै आएको सडक विभागले 32 mm को 25 मिटर लामो रडको एङ्करिङ गरिएको थियो। 5 करोड 79 लाख खर्च गरी सडकको 3 खण्डमा एङ्करिङ गरिए पनि भाँसिन रोकिएको छैन। हरेक वर्ष जस्तै यस वर्ष पनि सडक भाँसिएको छ। सडक भाँसिएपछि सडक डिभिजन कार्यालय इलामले ग्राभेल लगाएर यातायात सञ्चालनमा ल्याएको हो। 2072 असार 20 मा सम्झौता भई 2076 असारमा एङ्करिङ गर्ने काम सकिएको हो। तर यातायात अवरुद्ध हुने गरी सडक भाँसिने क्रम जारी छ। भाँसिने क्रम नरोकिएपछि सरकारी लगानी बालुवामा पानी हालेसरी भएको छ। 2053 देखि भाँसिन सुरु गरेको सडकको माइखोला माथिल्लो खण्डको 2 किलोमिटर क्षेत्र बढी क्षतिग्रस्त हुने गरेको छ। सडक विभाग इलामले सडकको स्थायित्वको लागि अध्ययन गरी विभागले एङ्करिङ गरेको हो। तर पुनः सडक भाँसिएपछि थप अध्ययन सडक डिभिजन कार्यालय इलामले बताएको छ। यसमा के छ भन्दाखेरि सडक सर्फेस भन्दा पनि मुनिबाट पानी बगिराखेको छ कि मुनिबाट पानी बगेको हुनाले तलको चाहिँ डाउन स्ट्रिमको यानि कि हिल साइडभन्दा तलको भ्याली साइडको चाहिँ माटो बगाएर सडक सर्फेस दब्ने, अन्डुलेसन हुने, खाल्टाखुल्टी पर्ने समस्याहरू चाहिँ छन्। एङ्करिङ सँगै हरेक वर्ष सडक डिभिजनबाट मर्मत भए पनि माइखोला गोलाखरका खण्डको दर्जनौं स्थानमा दबिने गरेको छ। सडक क्षतिग्रस्त हुने गरेकाले यातायात व्यवसायीले राम्रो अध्ययन गरी मर्मत गर्न आग्रह गर्दै आएका पनि छन्।
यसरी हरेक वर्ष सडक मर्मत गर्ने र भाँसिने क्रम चलिरहँदा पनि यसप्रति सम्बन्धित निकाय गम्भीर ध्यान नपुगेको हो। सडक मर्मतको गुणस्तरको अनुगमनदेखि सडकको भौगोलिक अध्ययन समेत नहुँदा सडकको दिगो समाधान हुन नसकेको हो। माउन्टेन टेलिभिजनका लागि इलाम सहकर्मी टिका खतिवडाको सहयोगमा जिल्ला ब्युरो। अब फेरि फर्को प्रदेश 2 तर्फ। प्रदेश 2 सरकार कोरोना नियन्त्रणमा असहयोग गर्ने निजी स्वास्थ्य संस्था र मेडिकल कलेज विरुद्ध अदालत जाने भएको छ। प्रदेश नम्बर 2 को कोरोना रोकथाम तथा नियन्त्रण समितिको मंगलबारको बैठकले महामारी नियन्त्रणमा असहयोग गर्ने स्वास्थ्य संस्था र मेडिकल कलेज विरुद्ध अदालत जाने निर्णय गरेको हो। बैठकले सामाजिक विकास मन्त्रीको संयोजकत्वमा सुरक्षा निकायका प्रमुखहरू समेत रहने गरी समन्वय समिति गठन गरेको हो। समितिले मेडिकल कलेज सहितका निजी स्वास्थ्य संस्थासँग कोरोना व्यवस्थापनको विषयमा पहिलो चरणमा छलफल गर्ने भएको छ। छलफलपछि मेडिकल कलेज तथा निजी अस्पतालहरूलाई संघीय सरकारले तोकेको दर रेट उपलब्ध गराई कोरोना उपचारका लागि प्रयोग गर्ने निर्णय गरेको छ। त्यसपछि पनि मेडिकल कलेज तथा निजी अस्पतालहरूले कोरोना सहयोग नगरे कारबाही गर्न अदालत जाने भएको हो। हवस् त अहिलेलाई प्रादेशिक समाचार यति नै। फेरि अर्को हप्ता साथै प्रदेशमा भएका गतिविधि र समाचारका साथमा उपस्थित हुने नै छौं। सत्य तथ्य र निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला माउन्टेन टेलिभिजन। नमस्कार।